वर्तमान सत्ता गठबन्धन विभाजनतिर 5 दलीय गठबन्धन बेउत्याउने दलहरूको तयारी। एमालेबाट प्रस्तावित व्यक्ति राष्ट्रपति हुँदैन भन्दै माओवादीको सन्देश पुरानो गठबन्धन बेउताउने बारे प्रधानमन्त्री प्रचण्डले भने अहिले फाइनल भएको छैन। प्रचण्डले राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्नै नमिल्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पद लोलुपदेखि राष्ट्रपति बन्दिन भन्दै प्रधानमन्त्री प्रचण्डसँग माधव नेपालको गुनासो। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउनु दुःखद रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आईसीसी विश्वकप लिग 2 का विजेता खेलाडीलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ पुरस्कार दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। युवाहरूमाथि सिङ्गो राष्ट्रको भरोसा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। 4G सेवा गुणस्तर बनाएपछि मात्र 5G लागू गर्न उपयुक्त हुने सञ्चार मन्त्री रेखा शर्माको स्पष्टोक्ति। अर्बौं ऋण लिएर नतिर्ने अभियान चलाएका व्यवसायी दुर्गा प्रसाई पीडित बैंकको सहवित्तीयकरण बैठक सोमबार बस्दै। बैंक ठग्ने व्यक्तिले राजतन्त्र ल्याइदिन्छ भनेर कुद्ने भन्दै दुर्गा प्रसाई लक्षित राजेन्द्र लिङदेनको आक्रोश। बैंकका ऋणीले लघुवित्तबाट ऋण लिन नपाउने राष्ट्र बैंकको 8 बुँदे निर्देशन। अरु के छ त 8 बुँदे निर्देशनमा यसको बारेमा पुरै जानकारी। कलङ्की महाराजगञ्ज सडक विस्तारको काम चाँडै सुरु हुने भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको भनाई। चक्रपथ विस्तारमा प्राधिकरणका कारण कुनै पनि ठाउँमा समस्या नरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। राष्ट्रपतिको निर्वाचनको मतदाता नामावलीमा नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको नाम राख्न माग। स्वास्थ्य मन्त्री पदम गिरी र WHO का महानिर्देशक टेड्रोस बीच स्विजरल्यान्डमा भेटवार्ता। त्रिशुलीको अस्पतालमा चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको आरोप। मेडिकल काउन्सिलमा उजुरी दिने तयारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि रात्रिकालीन उडान हुने। बाइकमा हेलमेट, क्यामेरा र मोबाइल होल्डर राख्न पाइने उच्च अदालतको आदेश। वैदेशिक रोजगार विभागमा सेवाग्राहीको नारा जुलुस बढेपछि प्रवेशमा कडाई। परिचय खुल्ने कागजात अनिवार्य। लन्डनमा नेपाली फिल्म फेस्टिभल सेलिब्रिटीको जम्बो टोली प्रस्थान। G20 का अर्थमन्त्रीको सम्मेलनमा भाग लिन अर्थमन्त्री विष्णु पौडेल भारत प्रस्थान। सुन र चाँदीको मूल्य घट्यो, कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। शेयर बजार नेप्से परिसूचक 57.74 अङ्कले घट्यो। लघुवित्तको शेयर परिसूचकमा पनि गिरावट। 3 मिनेटमा 184 सेल्फी खिचेर अक्षय कुमारले राखे गिनिज बुकमा विश्व कीर्तिमान। आईसीसी क्रिकेट विश्वकप लिग 2 को UAE मा हुने खेल खेल्न सन्दीप लामिछाने नजाने। क्रिकेट टिममा परेनन् सन्दीप लामिछाने। र महिला T20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा आज भारत र अस्ट्रेलिया खेल्दै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलफलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू आएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सत्ता गठबन्धन विभाजनतिर लागेको प्रसङ्गबाट। राष्ट्रपतिको विषयमा सहमति जुट्न नसकेपछि सत्ता गठबन्धन भत्किने अन्तिम अवस्थामा पुगेको छ। बुधबार साँझ बालुवाटारमा बसेको कांग्रेस शीर्ष नेताहरूसँगको छलफलमा 5 दलीय गठबन्धन बेउत्याउने बारे छलफल सुरु भएको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादीले अडान लिएपछि सत्ता गठबन्धनमा विवाद आएको थियो। तर ओलीले आफैले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बनाउने गरी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई प्रस्ताव गर्नु भएको थियो। तर ओलीले राष्ट्रपतिमा माधव नेपालको नाम अघि सारेर 5 दलीय गठबन्धनमा असहमति बढाउन खोजेको माओवादीको बुझाइ छ। बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कांग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूले बालुवाटारमा भेट गरे। बैठकमा राष्ट्रपतिमा सहमति जुटाएर 5 दलीय गठबन्धन बेउत्याएर अगाडि बढ्ने बारे छलफल भएको माओवादीका एक पदाधिकारीले बताएका छन्। उनले भनेका छन् हिजोको बैठकमा सबैले आफ्नो धारणा राख्नुभयो, सकारात्मक रूपमा छलफल अगाडि बढेको छ। 13 गतेसम्ममा 5 दलीय गठबन्धनलाई बेउत्याएर अगाडि बढ्ने बारे सहमति हुन सक्छ उहाँको भनाइरहेको छ। उहाँले बाहिरमा चर्चामा आए जस्तो अझै लिखित सहमति गर्ने भन्ने नरहेको दाबी गर्नुभएको छ। अझै समय छ, हामी राष्ट्रिय सहमतिको पक्षमा छौँ। त्यो परिस्थिति नबने हामीले पुरानो गठबन्धनलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने अनौपचारिक निष्कर्षमा पुगेका हौँ, त्यसबारे छलफल हुन्छ उहाँको भनाइरहेको छ। त्यस्तै कांग्रेस प्रवक्ता प्रकाश शरण महत पनि बालुवाटार छलफल सकारात्मक भएको बताउनु भयो। उहाँले भन्नुभयो हामीले 5 दलीय गठबन्धन भन्दा पनि राष्ट्रपतिमा समर्थन जुटाउने बारे छलफल गरेका थियौँ, त्यो सकारात्मक रूपमा अगाडि बढेको छ। आज थप पार्टीमा छलफल हुन्छ उहाँको भनाइ छ। उहाँले कांग्रेसबाटै राष्ट्रपति हुने पनि दाबी गर्नुभएको छ। बुधबार कांग्रेसका नेताहरू बालुवाटार
विस्तार जानु अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित महासचिव बेदुराम भुषाल, घनश्याम भुषाल र प्रवेश हमाल देउबा निवास जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका थिए। कांग्रेसबाट राष्ट्रपतिमा सभापति शेरबहादुर देउबा सहित रामचन्द्र पौडेल र कृष्णप्रसाद सेटौलाको नाम चर्चामा छ। त्यसबारे निर्णय लिन कांग्रेसले कार्य सम्पादन समितिको बैठक बोलाएको छ। यता माओवादीका नेता गणेश शाह माधव नेपालको चर्चापछि पार्टीको औपचारिक बैठक नसके पनि एमाले खेलेको खेलको रूपमा बुझेको बताउनुहुन्छ। आफूले राष्ट्रपति नपाउने देखेपछि आफैबाट फुटेर गएको पूर्व प्रधानमन्त्रीको रूपमा नाम अगाडि बढाएपछि पुरानो गठबन्धनका दलहरूबीच असमझदारी पैदा गर्नका लागि एमाले यो पासो थापेको उहाँको भनाइरहेको छ। उहाँले ओली माओवादीसँग एकीकृत समाजवादीको दूरी बढाउनका लागि भ्रम फैलाएको आरोप लगाउनुभयो। एमाले उठाएको उम्मेदवारलाई माओवादीले समर्थन नगर्ने नीति पार्टीले बनाइसकेको माओवादीका अर्का एक पदाधिकारीले खुलाउनु भयो। तर एमाले पुस 10 मा भएको सहमति अनुसार आफूले अगाडि सारेको व्यक्ति राष्ट्रपति बन्नुपर्ने पक्षमा रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धन बेउताउने बारे छलफल भइरहेको बताउनु भएको छ। सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको भेटपछि उहाँले पत्रकारलाई यस्तो प्रतिक्रिया दिनुभयो। 5 दलीय गठबन्धन बेउताउन लागेको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो छलफल भइरहेको छ, फाइनल भएको छैन उहाँको भनाइ छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि आफूहरूले अनेकौं विकल्पमा छलफल गरिरहेको भएकाले देशको हितलाई हेरेर निर्णय गर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा कांग्रेस उम्मेदवारलाई समर्थन गर्नै नमिल्ने बताउनुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले कांग्रेससँग संवाद अगाडि बढाएपछि एमाले अध्यक्ष ओलीले उक्त प्रतिक्रिया दिनुभयो। 10 पुसमा नै प्रचण्डले एमाले उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन गर्ने सम्झौता गरिसकेको भन्दै ओलीले कांग्रेसलाई समर्थन गर्न नमिल्ने बताउनु भएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रमपछि एमाले अध्यक्ष ओलीले भन्नुभयो उहाँ प्रचण्डले सपोर्ट गर्नै मिल्दैन किनभने हामीसँग सम्झौता पुस 10 गते नै गर्नु भएको छ उहाँको भनाइ छ। पुरानो गठबन्धन बेउताउनका लागि कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जसपाको बैठक आज साँझ फेरि बस्दैछ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सर्वसम्मति भए मात्र आफू राष्ट्रपतिको उम्मेदवार बन्ने बताउनुभयो। माओवादी संसदीय दलको कार्यालयमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा उहाँले पद लोलुप देखिएर राष्ट्रपति नहुने बताएको बैठकमा सहभागी एक नेताले बताउनुभयो। पद लोलुप देखिएर राष्ट्रपति हुन्न सर्वसम्मति भए उठ्छु, अध्यक्ष नेपाललाई उद्धृत गर्दै स्रोतले भनेको छ। नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गत आइतबार राष्ट्रपतिको उम्मेदवार बन्न प्रस्ताव गर्नुभएको थियो। बिहिबार माओवादी र एकीकृत समाजवादी का नेताहरूको बैठकमा पनि यस विषयमा छलफल भएको बताइएको छ। प्रचण्डले भने नेता नेपालको प्रस्तावमाथि छलफल गर्ने जवाफ दिएको बुझिएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुःखद भएको बताउनुभयो। बिहिबार आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले सरकारको यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै त्यस्ता कार्यलाई सही भन्न नसकिने बताउनुभयो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा वर्णन गर्नु पर्यो भनेर प्रश्न समेत गर्नुभयो। उहाँले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै अर्थ नरहेको पनि बताउनुभयो। दर्शक महानुभाव केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइसिसी विश्वकप लिग 2 का विजेता खेलाडीलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ दिने घोषणा गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले बिहिबार विजेता खेलाडीहरूलाई बालुवाटारमा बोलाएर बधाई दिनुका साथै पुरस्कार समेत दिने घोषणा गर्नुभयो। खेलाडीहरूलाई बधाई दिँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो तपाईहरूले नयाँ रेकर्ड बनाउनु भएको छ, इतिहास रच्नु भएको छ। 4 खेलमा पुरै विजय हासिल गरेर क्लिन स्वीप गर्नु भएको छ, देशकै गौरव हो उहाँको भनाइरहेको छ। क्रिकेटको कारण देशकै गौरव र प्रतिष्ठा बढेको भन्दै उहाँले खेलाडीहरूलाई प्रेरणा स्वरूप सरकारको तर्फबाट प्रति खेलाडी 2 लाख रुपैयाँ दिने घोषणा गर्नुभयो। पहिला खेल जीवनका लागि अनुशासनका लागि भनिन्थ्यो, अहिले त्यस्तो छैन। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो अब खेल देशका लागि भएको छ, अर्थतन्त्रको उत्थानका लागि भएको छ, राष्ट्रिय प्रतिष्ठाका लागि भएको छ, कूटनीति उचाइका लागि पनि भएको छ। तसर्थ खेल क्षेत्रलाई सामान्य आँखाले हेर्नु देशकै लागि गल्ती हुन जान्छ उहाँको भनाइरहेको छ। सो अवसरमा खेलाडीहरूले लिग चलिरहेको बेला प्रधानमन्त्रीले आफूहरूलाई हौसला दिएकोमा बधाई दिँदै नेपाली खेलाडीहरूले वास्तविक अभिभावक पाएको भन्दै खुसी पनि व्यक्त गरेका छन्। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवामाथि सिङ्गो राष्ट्रको आशा र भरोसा रहेको बताउनुभयो। बिहिबार काठमाडौँको टुँडिखेलमा आयोजित राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 17औं ब्याच सिनियर डिभिजन तालिमको दीक्षान्त कवाजलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले युवामाथि भरोसा भएको बताउनुभयो। सर्वोत्कृष्ट समाजको निर्माणका लागि यस्तै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनुका साथै कुशल नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालना गर्दै आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र सो अनुरूपको कार्यभार पूरा गर्न सबल नागरिक बन्ने कार्य पनि उत्तिकै महत्त्वपूर्ण छ उहाँले भन्नुभएको छ। देशभित्र विद्यमान विविध भाषा, संस्कृति, वेशभूषा एवं विशेषताहरूको जानकारीले आफ्नो देशप्रतिको गौरव बढाउनुका साथै राष्ट्रिय एकताको भावनामा थप प्रतिबद्धताको विकास हुने विश्वास लिएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले युवाहरूको शारीरिक, मानसिक, बौद्धिक विकासका निम्ति सरकार निरन्तर क्रियाशील रहने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 4G सेवा गुणस्तर बनाएर आवश्यक पूर्वाधारको निर्माणपछि मात्रै 5G लागू गर्न उपयुक्त हुने बताउनु भएको छ। प्रविधि पत्रकार मञ्चले काठमाडौँमा आयोजना गरेको 5G को चुनौती र आगामी बाटो अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा 5G सेवा परीक्षण गर्दै गर्दा देशका धेरै स्थानमा सामान्य सूचनाको पहुँच समेत पुग्न नसकेको अवस्था रहेको बताउनुभयो। उहाँले 4G सेवा विस्तार भएकाले लामो समयसम्म काठमाडौँ उपत्यकामा समेत प्रभावकारी हुन नसकेको भन्दै 4G सेवालाई व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले 4G सेवा लागू गर्दा लागेको लागत अनुसार प्रतिफल भए नभएको विषयमा अध्ययन गर्नुपर्ने बताउनुभयो। उहाँले विश्वमा आउने नयाँ प्रविधिमा अगाडि बढ्दै जाने र त्यसबाट हुने फाइदाको समीक्षा गर्न सकेनौँ भने लाभभन्दा नोक्सानी बढ्न सक्ने तर्फ सचेत हुन आवश्यक रहेको बताउनुभयो। मन्त्री शर्माले नेपाल भौगोलिक रूपमा कठिन अवस्थामा रहेको भन्दै उच्च हिमाली जिल्लामा सामान्य सूचनाको पहुँच नै नपुगेको स्वीकार गर्नुभयो। उहाँले देशका धेरै भूभागहरू इन्टरनेटको न्यूनतम सेवा समेत नपुगेको बताउनु भएको छ। अर्बौं ऋण लिएर नतिर्ने अभियान चलाएका व्यवसायी दुर्गा प्रसाई पीडित बैंकले आगामी सोमबार फागुन 15 गते सहवित्तीयकरण बैठक डाकेको छ। ग्लोबल आइएमई बैंकको नेतृत्वमा प्रसाईको झापास्थित बीएनसी मेडिकल कलेजमा ऋण लगानी भएको थियो। कुमारी बैंक, तत्कालीन नेपाल क्रेडिट एन्ड कमर्स, नबिल, तत्कालीन नेपाल बङ्गलादेश बैंक, राष्ट्रिय वाणिज्य, लुम्बिनी विकास बैंक र गुडविल फाइनान्सले 5.5 अर्बभन्दा बढी लगानी गरेका छन्। प्रसाईले गत असारदेखि बैंकहरूलाई बुझाउनु पर्ने ब्याज बुझाएका छैनन्, त्यो पनि अदालतबाट अन्तर्कालीन आदेश लिएर। साधारणको निक्षेप जोखिममा पर्ने त्रासपछि ग्लोबल आइएमई बैंकले सबै ऋण लगानी गर्ने बैंक तथा वित्तीय संस्थालाई आगामी सोमबार छलफलका लागि डाकेको बताइएको छ। गत असारदेखि पुससम्म बैंकले 9 करोड 95 लाख रुपैयाँ ब्याज बापत पाउनु पर्ने थियो, तर प्रसाईले तिर्नुको साटो उल्टै बैंकका कर्मचारीलाई धम्कीपूर्ण भाषा प्रयोग गर्न थालेपछि के गर्ने भनेर ग्लोबल आइएमई बैंकले सबै बैंकलाई छलफलका लागि बोलाएको बताइएको छ। अदालतले प्रसाईबाट बैंकले लिनुपर्ने ब्याज केन्द्रीय बैंकको स्वीकृतिमा ब्याज पूँजीकरण गर्न भनेको थियो, तर केन्द्रीय बैंकले पूँजीकरण गर्न अनुमति नदिएपछि ऋण असुली थप अन्यल भएको जनाइएको छ। प्रसाईले लडाको जत्था बनाएर बैंक विरुद्ध उतारेपछि बैंकरहरू ऋण असुलीमा निस्कन समेत सकेका छैनन्। वित्तीय अनुशासन खलबल्याउने गरी अभिव्यक्ति दिँदै हिँडेपछि बैंकहरू थप सशङ्कित बनेको बताइएको छ। ऋणी र बैंक बीच भएको समझदारी उल्लङ्घन गरेर प्रसाईको अभिव्यक्ति आउन थालेपछि आगामी सोमबारको बैठकले के गर्ने भन्ने निर्णय गर्ने जनाइएको छ। प्रसाईले बीएनसी मेडिकल कलेज नै धितो राखेर 5.5 अर्बभन्दा बढी ऋण लिनु भएको छ। एक बैंकरका अनुसार बीएनसी पुरै बिक्री गर्दा पनि बैंकले गरेको लगानी उठ्न सक्दैन, प्रोजेक्ट देखाएर प्रसाईले ऋण लिएको बताइएको छ। एकातिर धितो बिनै कर्जा प्रवाह गरिएको छ भने अर्कोतिर असारदेखि प्रसाईले ऋणको ब्याज बुझाउनु भएको छैन। त्यही भएर आगामी सोमबार लिड बैंक ग्लोबल आइएमईको नेतृत्वमा सबै बैंकर उपस्थित भएर छलफल गर्न लागि जनाइएको छ। यो समाचार क्यापिटल नेपालमा छ, हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पूर्व राजासँग नजिकिएका चर्चित व्यवसायी दुर्गा प्रसाई विरुद्ध आक्रोशित रूपमा प्रस्तुत हुनुभएको छ। आफ्ना नेता कार्यकर्ता समेत प्रसाईको लहैमा लागेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। हालै इलाममा आयोजित एउटा कार्यक्रममा लिङदेनले व्यवसायी प्रसाईलाई ठगको संज्ञा दिनुभयो। 5 अर्बभन्दा बढी ऋण लिएर ब्याज र किस्ता नतिर्ने बैंक ठगका पछि नलाग्न उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो। लिङदेनले भन्नुभयो 5 अर्बभन्दा बेसी ऋण लिएर ब्याज नतिरेर किस्ता नतिरेर अहिले 8 अर्ब पुग्न आँटेको छ। त्यो मान्छेले अब बैंकको ब्याज नतिर्ने र ऋण नतिर्ने भन्दा ताली बजाउने अनि उसैले राजा ल्याइदिन्छ भनेर कुद्छन्। ल यस्तो पनि कार्यकर्ता, यस्तो पनि नेता भइन्छ, यसरी पनि पार्टी चल्छ, यसरी अगाडि बढिन्छ। यति सामान्य कुरा त बुझ्नु पर्यो हाम्रो नेता कार्यकर्ताहरूले, उहाँको भनाइ छ। उहाँले थप्नुभयो हाम्रो अध्यक्ष किन आएन, हाम्रो राप्रपाले किन समर्थन गरेन भन्छन्। उल्टै बैंक ठगलाई म समर्थन गरेर हिँडु, राप्रपाले समर्थन गरेर हिँडोस्। बैंकको पैसा बैंकको होइन, तपाईँ हामीले बचत गरेको पैसा हो, जनताको पैसा हो।
बैंक डुब्दा तपाईँ हामी बचतकर्ता डुब्ने हो। बैंकबाट पैसा लिएर चोर बाटोबाट विदेश लैजाने अनि यहाँ बैंकले लिएको ऋण नतिर्ने भन्दा साँच्चै तिर्न नपर्ने हो कि साह्रै राम्रो कुरा हो भनेर कोदिहाल्ने उहाँको प्रश्न छ। बैंक र वित्तीय संस्थाले गरेका कतिपय काम नाजायज पनि रहेको र यसबारे अहिले सरकारमा छलफल भइरहेको पनि लिङ्गदेनले बताउनु भएको छ। पछिल्लो समय ऋणीलाई यातना, चर्को ब्याज जस्ता विषयले लघुवित्त खारेजीको माग राख्दै विरोध भइरहेका बेला नेपाल राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाहरूका लागि 8 बुँदे निर्देशन जारी गरेको छ। केन्द्रीय बैंकले लघुवित्त वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2078 परिमार्जन गर्दै कसिलो बनाएको हो। राष्ट्र बैंकले लाभांश वितरण, कर्जा प्रवाह लगायतमा कडाई गरेको छ। नयाँ नियम अनुसार अबदेखि वार्षिक 15% भन्दा बढी लाभांश नगद वा बोनस वितरणको प्रस्ताव गरेमा त्यसभन्दा माथिको प्रस्तावित लाभांशको 50% ल्याउने रकम साधारण जगेडा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि वार्षिक 20% भन्दा बढी लाभांश वितरणमा यस्तो व्यवस्था थियो। त्यस्तै वार्षिक 15% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गरेमा त्यसभन्दा माथिको प्रस्तावित लाभांशको 10% ल्याउने रकम संस्थागत सामाजिक उत्तरदायित्व कोषमा थप जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएका व्यक्तिले लघुवित्तबाट कर्जा लिन पाउने छैनन्। केन्द्रीय बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणी लघुवित्त संस्थाबाट कर्जा लिन अयोग्य हुने व्यवस्था गरेको छ। अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको बारेमा ऋणीले सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले लघुवित्त संस्थालाई कर्जामा लिएको ब्याजको कम्तीमा 50% ब्याज निक्षेप तथा बचतमा दिन पनि निर्देशन दिएको छ। अब लघुवित्त संस्थाहरूले एकै व्यक्तिलाई 7 लाख रुपैयाँ भन्दा बढी ऋण दिन पाउने छैनन्। 2 वर्षदेखि कर्जा उपभोग गरी असल वर्गमा परेका ऋणीलाई 15 लाख रुपैयाँसम्म ऋण दिन पाउने व्यवस्था हटाइएको छ। लघुवित्त संस्थाहरूलाई कर्मचारीलाई सेवा प्रवेश गरेको 1 महिनाभित्रै तालिम दिनुपर्ने व्यवस्था गरिएको छ। यसअघि लघुवित्त कम्पनीमा काम गर्ने नयाँ कर्मचारीलाई 2 वर्षभित्र तालिम दिनुपर्ने व्यवस्था रहेको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कलङ्की महाराजगञ्ज सडक खण्डको स्थलगत निरीक्षण गर्नुभएको छ। बिहिबार मन्त्री श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत छन सङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले सडक खण्डको निरीक्षण एवं अवलोकन गरेको हो। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले दोस्रो खण्डको चक्रपथ विस्तार अब चाँडै सुरु हुने सहमति भएको बताउनुभयो। उहाँले कलङ्कीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको र कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक पनि अब चाँडै काम सुरु गर्ने सहमति चीन सरकारसँग भएको बताउनुभयो। मन्त्री श्रेष्ठले चिनिया राजदूत छन सङसँग मन्त्रालयमा छलफल गरी छिटोभन्दा छिटो काम अगाडि बढाउने सहमति भएको बताउनुभयो। उहाँले सो सडक खण्डमा भएका समस्याहरूको समाधान भइसकेको र अब निर्बाध रूपमा सडक विस्तार गर्ने काम सुरु हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। बिजुलीका पोल र सडक छेउमा रहेका मन्दिरहरू अर्को ठाउँमा बनाउने तयारी गरेर तदारुकताका साथ काम सुरु गर्ने तयारी भएको पनि उहाँले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको स्पष्ट पार्नु भएको छ। दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा सडक खण्डको अवलोकनका लागि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ नेपालका लागि चिनिया राजदूत छन सँगसँगै अनुगमन एवं निरीक्षणका लागि त्यहाँ पुग्नु भएको उहाँले यस्तो बताउनु भएको हो। उहाँले कलङ्की वसुन्धरा सडक खण्डमा अब 15वटा पोल जति हटाउन बाँकी रहेको र ती पोलहरू 15 दिनभित्रमा हटाइसक्ने बताउनु भयो। उहाँले विद्युत प्राधिकरणका कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारका लागि समस्या नरहेको पनि स्पष्ट पार्नु भएको छ। राष्ट्रपतिको निर्वाचनको मतदाता नामावलीमा नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको नाम समावेश गर्न निवेदन परेको छ। निर्वाचन आयोगले बुधबार राष्ट्रपति निर्वाचनका लागि 881 जना मतदाताको नामावली सार्वजनिक गरेको थियो, जसमा कैलाली 2बाट निर्वाचित चौधरीको नाम समावेश छैन। मतदाता नामावलीमाथि दाबी विरोधको समय बिहिबार मध्याह्न 12 बजेसम्म तोकिएको थियो। सांसद चौधरी ट्रकमा आगजनी गरेको घटनामा दोषी ठहर भई जेल चलान हुनु भएको थियो। तर प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैद माफी दिएपछि चौधरी रिहा भइसक्नु भएको छ। उहाँ रिहा भइसकेको भन्दै नामावलीमा नाम समावेश गर्न माग गर्दै निवेदन परेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अन्य 4वटा निवेदन भने नाम सच्याउने विषयमा रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी र विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेसस बीच स्विजरल्यान्डमा भेटवार्ता भएको छ। बिरामी सुरक्षा सम्बन्धी 5औं मन्त्रीस्तरीय शिखर सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्विजरल्यान्ड पुग्नु भएका स्वास्थ्य मन्त्री गिरी र WHO का महानिर्देशक डाक्टर गेब्रेयेसस बीच भेट भएको हो। भेटमा मन्त्री गिरीले पोलियो, हैजा, कोरोना विरुद्धको खोप, विभिन्न प्रकोपहरूको नियन्त्रण तथा रोकथाम, निवारण र उन्मूलन, 2072 सालको भूकम्प, मातृ शिशु स्वास्थ्यका क्षेत्रमा लगायतका पक्षमा
डब्ल्युएचओले खेलेको भूमिकाका लागि धन्यवाद दिनुभयो। मन्त्री गिरीले नसर्ने रोग र मानसिक स्वास्थ्य तथा प्रति जैविक औषधिको प्रतिरक्षा प्रणाली लगायत अहिले भइरहेका गतिविधिहरूको विस्तार र आपसी सहकारी समन्वयका लागि पनि आग्रह गरेको उल्लेख छ। विश्व स्वास्थ्य संगठनका समन्वय सेन्टरहरू निर्माण, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सुदृढीकरण, स्वास्थ्य सुरक्षा र अन्तर्राष्ट्रिय स्वास्थ्य नियमनको कार्यान्वयनका लागि मूल क्षमता वृद्धिका लागि निरन्तर सहयोगबारे पनि छलफल भएको मन्त्री गिरीका प्रमुख स्वकीय सचिव लक्ष्मण गिरीले बताउनुभयो। त्रिशुली अस्पतालमा 24 वर्षीय सुत्केरीको मृत्यु भएपछि आफन्तले चिकित्सकले लापरवाही गरेको आरोप लगाएका छन्। उनीहरूले चिकित्सक विरुद्ध मेडिकल काउन्सिलमा उजुरी दिने तयारी गरेका छन्। मृतकका श्रीमान भीमसेन गजुरेलले चिकित्सकले शल्यक्रिया गर्दा लापरवाही गरेको र बिरामीको अवस्था गम्भीर भइसक्दा पनि रेफरमा ढिलाइ गरेको बताउनुभयो। नुवाकोटको विदुर नगरपालिकाकी सरिता नेउपाने गत सोमबार गर्भ जाँच गराउन माइक्रोबस चढेर 5 किलोमिटर टाढाको त्रिशुली अस्पताल पुग्नुभयो। भिडियो एक्सरेको रिपोर्टमा चिकित्सकले बच्चाको मुटुको धड्कन कम भएको र गर्भवतीको पेटमा पानीको मात्रा कम रहेकाले नर्मल डेलिभरी हुन नसक्ने भन्दै छिट्टै शल्यक्रिया गर्नुपर्ने सुझाव दिएका थिए। शल्यक्रिया चाँडै नगरेमा बच्चा र आमाको स्वास्थ्यमा तलमाथि हुने भएकाले हामीले त्रिशुलीमा शल्यक्रिया गर्न राजी भयौँ। गजुरेलले भन्नुभएको छ, साँझ शल्यक्रिया पनि सफल भयो, तर बिरामीलाई केही घण्टामै इन्फेक्सन भएर गाह्रो बनाइसकेको रहेछ। गजुरेलका अनुसार शल्यक्रिया गर्न चिकित्सकले 5:30 बजे अपरेसन थिएटर लगेका थिए। शल्यक्रियापछि बच्चा र आमाको स्वास्थ्य पनि ठिक थियो, तर आमाको रक्तचाप थोरै कम भएको चिकित्सकले बताएका थिए। केही घण्टामै बिरामीको पेट दुख्न थाल्यो, तर त्यहाँ भएका स्वास्थ्यकर्मीलाई बिरामी हेर्न आग्रह गर्दा शल्यक्रिया गरेको ठाउँमा दुख्छ भन्ने जवाफ दिई गजुरेलले भन्नुभयो। राति 2 बजेपछि श्वास प्रश्वासमा पनि समस्या देखियो। दिइरहेको अक्सिजनले पुगेन। स्वास्थ्यकर्मीले अक्सिजन पनि बढाए। आफन्तले चिकित्सकलाई बोलाउन आग्रह गरे, तर चिकित्सक बिहान 5 बजे मात्र आइपुगे। एक्सरे गरेर हेर्दा चिकित्सकले बिरामीलाई निमोनिया भएको बताए। निमोनिया भएका आमालाई पनि आइसियुमा राखेर थप उपचार गर्नुपर्ने र सुधार नभए काठमाडौँ लैजानुपर्छ भनेका थिए। चिकित्सकले एन्टिबायोटिक चलाएका रहेछन्। अस्पतालमा एक चिकित्सक मेरो आफन्त हुनुहुन्थ्यो। उहाँले यस्तो बिरामीलाई यहाँ राख्न नहुने सुझाव दिएकाले तुरुन्तै काठमाडौँ लैजाने तयारी गर्यौँ, गजुरेलले भन्नुभयो। तर अस्पतालको एम्बुलेन्सले बिरामी ल्याउन पनि गाह्रो मान्यो। बाहिरको एम्बुलेन्सले खोजेर आफन्तले दिउँसो 1 बजे काठमाडौँको मनमोहन मेमोरियल शिक्षण अस्पताल पुर्याए। तर मनमोहनका चिकित्सकले बिरामीको सबै अङ्गले काम गर्न छोडिसकेको भन्दै बाँच्ने सम्भावना कम रहेको बताएको गजुरेलले बताउनुभयो। केही छिनमै बिरामीको मृत्यु भयो। इन्फेक्सनलाई निमोनिया देखाएर एन्टिबायोटिक औषधि चलाएका रहेछन्। अस्पतालमा भएका 2 स्त्री रोग विशेषज्ञ पनि बिदामा हुनुहुँदो रहेछ। अन्य चिकित्सकले अपरेसन गरेको भन्ने सुनिएको छ, गजुरेलले भन्नुभएको छ। शल्यक्रिया गरेका चिकित्सकले अझै बेलुकासम्म बस्न भनेका थिए। बिरामीको स्वास्थ्य एकदमै बिग्रिएकाले काठमाडौँ ल्याइयो, तर अघिल्लो दिनमै बिरामीलाई काठमाडौँ ल्याउन सकिएको भए बाँच्ने रहेछ उहाँले भन्नुभयो। त्रिशुली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेले गर्भवतीको मृत्यु हुनुमा अस्पतालको व्यवस्थापकीय वा चिकित्सकीय कुनै पनि पक्षमा गल्ती नभएको दावी गर्नुभयो। उहाँका अनुसार बिरामीको पाठेघरमा पानी कम भएकाले तत्कालै शल्यक्रिया गर्ने तयारी गरिएको थियो। अस्पताल प्रशासनका अनुसार गर्भवतीको शल्यक्रिया एमडीजीपी डाक्टर दिपेश कुमारले गर्नुभएको थियो। हामीले सुरुमै सक्नुहुन्छ भने काठमाडौँ लैजानु भनेर भनेका थियौँ, तर उहाँहरूले त्रिशुलीमा गर्छौँ भन्नुभएकाले शल्यक्रिया गरियो। डाक्टर पाण्डेले भन्नुभयो, शल्यक्रियापछि अक्सिजन कम भएकाले आइसियुमा सारेका थियौँ। यस्तो समस्या 40-50 हजार शल्यक्रिया गर्दा 1-2 जनामा देखिन्छ। पाठेघरभित्र खेल्ने पानी आमाको रगतमा जान्छ, जसले जटिलता देखाएर बिरामीको मृत्यु हुन्छ, डाक्टर पाण्डेले भन्नुभयो। तर आफन्तले चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु भएकाले नेपाल मेडिकल काउन्सिल तथा सम्बन्धित निकायमा उजुरी दिने तयारी गरेको बुझिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि रात्रिकालीन उडान सुरु हुने भएको छ। यसअघि यो विमानस्थलमा बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र जहाज उडान गरिँदै आएको भए पनि आजदेखि रात्रिकालीन सेवा सुरु गर्न लागि हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले भन्नुभयो, आइएफआर प्रणाली लागू भएसँगै अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान तथा अवतरण गर्ने विमानलाई कुहिरो लागेका बेला पनि सञ्चालन गर्न सकिने भएको छ। यसअघि हुस्सो र कुहिरोका कारण कहिलेकाहीँ विमानस्थल नै अवरुद्ध हुने गरेको थियो। आजदेखि रात्रिकालीन सेवा पनि सुरु हुन्छ उहाँको भनाइ छ। यस विमानस्थल आजदेखि बिहान 6 बजेदेखि राति 12 बजेसम्म अर्थात् दैनिक 18 घण्टा सञ्चालन गर्न लागि बताइएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आइएफआर प्रणाली लागू भएसँगै आजदेखि रात्रिकालीन उडान सुरु गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। विमानस्थल गएको पुस 17 गतेदेखि सञ्चालनमा आएको थियो। पाटन उच्च अदालतले बाइकमा हेलमेट, क्यामेरा तथा मोबाइल होल्डर लगायतका उपकरण जोड्न पाउने आदेश जारी गरेको छ। गत मक्सिर 21 गते चक्रवर्ती ल कलेजमा अध्ययनरत छात्र डेभिड चौधरी र आर्यनराज पाण्डेले दायर गरेको रिटको फैसला गर्दै अदालतले उक्त आदेश जारी गरेको हो। मोटरसाइकलमा मोबाइल होल्डर र हेलमेट राख्न दिई सवारी साधन निर्बाध रूपमा चलाउन दिनु र सो प्रयोग गरे बापत जरिवाना गर्ने कार्य रोक्नु भन्ने विषयमा समसामयिक, जायज र कानुन अनुकूल नै देखिँदा ती उपकरण प्रयोगबाट हुन सक्ने सबल र निर्बल पक्षहरूको प्राविधिक अध्ययन र
विश्लेषण गरी नियमन गर्नेतर्फ आवश्यक कारबाही गरी उपयुक्त कानुनी मापदण्ड निर्धारण गर्नु भनी विपक्षको नाउँमा परमादेश हुने ठहर छ। आदेशमा उल्लेख छ फैसलाको पूर्ण पाठ भने तयार भएको छैन। अदालतको उक्त आदेश ट्राफिक प्रहरी कार्यालयमा दर्ता गराउन लागेको निवेदक चौधरीले जानकारी दिनुभयो। बाइक लगायतका सवारी साधनमा उक्त उपकरण जडान गर्दा दुर्घटनाको जोखिम बढ्ने भन्दै ट्राफिक प्रहरीले केही समयदेखि 2 पाङ्ग्रे सवारी साधनमा उक्त उपकरण जडान गर्नबाट रोक लगाउँदै आएको थियो, जसका कारण विशेष गरी पठाउ, इनड्राइभर लगायतका राइडर र मोटो ब्लगरहरू मर्कामा पर्दै आएका थिए। सेवाग्राहीले नारा जुलुस गर्ने क्रम बढेपछि वैदेशिक रोजगार विभाग प्रवेशमा कडाई गरिएको छ। विभागका अनुसार काम गर्ने वातावरण प्रभावित भएपछि असम्बन्धित व्यक्तिको प्रवेशलाई व्यवस्थित गर्न विभाग प्रवेशमा कडाई गरिएको हो। अब विभागमा काम परेर जानेहरूले आफ्नो परिचय खोल्ने कागजात बोकेर गएमा मात्र प्रवेश पाइन्छ, असम्बन्धित व्यक्तिले प्रवेश पाउने छैनन्। पछिल्लो समय विभागमा न्याय सम्पादनको काम नगरेको भन्दै सेवाग्राहीले काम चलिरहेका बेलामा नारा जुलुस गर्ने र अमर्यादित भाषाको समेत प्रयोग गर्ने क्रम बढेको छ। सेवाग्राहीले नारा जुलुस र अन्य गतिविधिका कारण काम गर्ने वातावरण नै प्रभावित भएको भन्दै विभागले काम कारबाहीप्रति कुनै गुनासो भई कानुनी प्रक्रिया अनुसार नै गुनासो लिएर आउन सेवाग्राहीलाई अनुरोध गरेको छ। कार्यालयभित्र भइरहेको अमर्यादित क्रियाकलापलाई अन्त्य गरी विधि र प्रक्रिया बमोजिम काम गर्ने वातावरण निर्माणमा सहयोग पुर्याउन विभागले सम्बन्धित सबै सरोकारवालाहरूसँग अनुरोध समेत गरेको छ। लन्डनमा आयोजित नेपाल फिल्म फेस्टिभलमा सहभागी हुन चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी सहितका 1 दर्जन फिल्मकर्मी बेलायत प्रस्थान गरेका छन्। शनिबारदेखि सुरु भएको फेस्टिभलको समापनमा भाग लिन केसी सहित निर शाह, करिश्मा मानन्दर, आँचल शर्मा, रिमा विश्वकर्मा, अनु शाह, क्रिस्टिना गुरुङ, सन्तोष सेन, कविता मानन्दर, शाहिमा श्रेष्ठ, अनुप विक्रम शाही, पुष्प खड्काको जम्बो टोली त्यसतर्फ गएको हो। टोलीमा विल्सन विक्रम राई, एस कुमार, विक्रम डी जोशी, निर शाह, दिनेश डीसी, मिलन चाम्स, राज कटुवाल पनि सहभागी रहेको बताइएको छ। यसबाहेक प्राविधिक पनि त्यसतर्फ लागेका छन्। नेपाली फिल्मको बजार प्रवर्धन गर्ने उद्देश्यले थर्ड आई टिमले बेलायतको राजधानीमा फेस्टिभलको आयोजना गरेको हो। लेस्टर स्क्वायरको प्रतिष्ठित प्रिन्स चार्ल्स हलमा आयोजित फेस्टिभल जारी छ। G20 का अर्थमन्त्रीहरूको सम्मेलनमा भाग लिन अर्थमन्त्री विष्णु पौडेल भारत प्रस्थान गर्नु भएको छ। नेपाल G20 को सदस्य भने होइन, अहिले G20 को अध्यक्ष भारत छ। भारतले G20 सम्मेलनका दौरान नेपाललाई समेत निमन्त्रणा दिएका कारण उहाँ भारत गएको पौडेलको सचिवालयले जनाएको छ। सम्मेलन भारतको बेङ्गलुरुमा शुक्रबारदेखि सुरु हुँदैछ। 2 दिनसम्म चल्ने सम्मेलनका दौरान उहाँले भारत, चीन लगायतका मुलुकका समकक्षीसँग छलफल गर्ने जनाइएको छ। उहाँ 13 फागुनमा काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। बिहिबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य तोलामा 500 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको छ। महासङ्घका अनुसार छापावाल सुनको मूल्य 1,02,500, तेजाबी सुनको मूल्य 1,02,000 रुपियाँ र चाँदीको मूल्य 1,285 रुपियाँ तोकिएको छ। बुधबार छापावाल सुनको मूल्य 1,03,000, तेजाबी सुनको मूल्य 1,02,000 र चाँदीको मूल्य 1,295 रुपियाँमा कारोबार भएको जनाइएको छ। लघुवित्त वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले अनियन्त्रित कर्जा लगानी, प्रोभिजन र लाभांशमा गरेको कडाईको असर शेयर बजारमा देखिएको छ। बिहिबार लघुवित्त उपसूचकमा पहिरो गएको छ, जसका कारण समग्र शेयर बजारमा 57.74 अङ्कको गिरावट आएको छ। लघुवित्तमा मात्र 9.54 अङ्कको गिरावट आएको छ। 39वटा कम्पनीको शेयर मूल्य नेगेटिभ सर्किट लेभलमा कारोबार भएको छ। यसरी घट्नेमा सबै लघुवित्त कम्पनी छन्। बिहिबार 48,105 वटा कारोबारबाट 63,26,105 किता शेयर किनबेच भएको छ। बिहिबार 2,52,27,13,000 रुपियाँको शेयर कारोबार भएको छ। घट्दो बजारमा पनि नेपाल हाइड्रोको मूल्य सबैभन्दा धेरै 4.82% बढेको छ। सामलिङ पावर कम्पनी 4.77% बढेको छ। बिहिबार छिमेक लघुवित्तको सबैभन्दा धेरै कारोबार भएको जनाइएको छ। 3 मिनेटभित्र 184 वटा सेल्फी खिच्दै बलिउड अभिनेता अक्षय कुमारले गिनिज विश्व कीर्तिमान राखेका छन्। मुम्बईमा बुधबार आयोजित समारोहमा अक्षयले कीर्तिमान रचेका हुन्। रेकर्ड राखेसँगै कार्यक्रममा उनलाई गिनिज प्रमाणपत्र पनि प्रदान गरिएको छ। आफ्ना खतरनाक स्टन्टको कारण चर्चामा आउने अक्षय यसपटक चाहिँ सेल्फीले चर्चामा आएका हुन्। उनको शीर्ष भूमिका रहेको फिल्म सेल्फी पनि शुक्रबार विश्वव्यापी रूपमा प्रदर्शन हुँदैछ। राज मेहता निर्देशित यो फिल्ममा उनले पहिलोपटक इमरान हाशमीसँग स्क्रिन सेयर गरेका छन्। धेरै सेल्फी खिचेर अक्षयले अमेरिकामा जेम्स स्मिथको 168 वटा सेल्फीको रेकर्डलाई तोडेका हुन्। हलिउड अभिनेता डाउनी जोन्सनले पनि लन्डनमा आयोजित फिल्मको प्रिमियरमा 3 मिनेटभित्र 105 वटा सेल्फी खिच्दै रेकर्ड राखेका थिए। यो अनौठो कीर्तिमान तोड्न पाउँदा आफूलाई खुसी लागेको अक्षयले बताएका छन्।
आईसीसी क्रिकेट विश्वकप लिग 2 को युएईमा हुने खेल खेल्न सन्दीप लामिछाने नजाने भएका छन्। नेपाल क्रिकेट संज्ञानले युएई जाने खेलाडीको सूचीमा सन्दीप लामिछानेको ठाउँमा प्रतीश जीसीलाई राखेको छ। कानुनी अडचन हुने भएपछि विदेशमा हुने सिरिजका लागि क्यानले सन्दीपको समावेश नै नगरेको स्रोतले बताएको छ। नेपालले लिग 2 अन्तर्गत 15 देखि 22 फागुनसम्म युएई र पपुवा न्युगिनीसँग खेल्दैछ। 15 गते पहिलो खेल पपुवा न्युगिनीसँग खेल्ने नेपाली टोली 13 गते नै युएई जाँदैछ। नाबालिग बलात्कारको आरोप लागेका सन्दीप लामिछानेको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरोटीमा छाडेपछि क्यानले घरेलु मैदानमा भएको स्कटल्यान्ड र नामिबिया विरुद्धको खेलमा भने उनलाई टिममा राखेको थियो। उच्च अदालतले धरोटीमा छाड्ने आदेश दिँदा सन्दीपलाई विदेश जान नपाउने उल्लेख गरिएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। महिला टी20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा आज भारत र अस्ट्रेलिया खेल्दैछन्। दक्षिण अफ्रिकामा भइरहेको 8औं संस्करणको महिला टी20 विश्वकपमा भारतले साबिक विजेता अस्ट्रेलियासँग खेल्न लागेको हो। नेपाली समयअनुसार बेलुका 7:15 बजे केप टाउनमा सुरु हुनेछ। दोस्रो सेमिफाइनलको खेलमा भोलि इङ्ल्यान्ड र आयोजक दक्षिण अफ्रिका खेल्नेछन्। दुवै सेमिफाइनलका विजेताले आइतबार उपाधिका लागि खेल्नेछन्। अघिल्लो संस्करणमा भारतलाई 85 रनले हराएर अस्ट्रेलियाले उपाधि जितेको थियो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार दिनभरिका प्रमुख खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।